अभिनेता पल शाहले बलात्कार गरेको भन्दै जाहेरी दिएकी नाबालिगले अदालतको बकपत्रमा बयान बदलेकी छिन्। पल प्रारम्भिक सुनवाई सकिएर पूर्वपक्षका लागि कारागारमा गइसकेका छन्। तर आइतबार जिल्ला अदालत तनहुँमा बकपत्र गर्दा नाबालिग गायिकाले आफूले दबाबमा जाहेरी दिएको र बयान प्रहरीले आफै लेखेको दावी गरिन्। जिल्ला अदालत तनहुँ र नवलपुर दुवै अदालतले प्रारम्भिक सुनवाई गर्दै शाहलाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। उनी जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा पुनरावेदनमा गएका छन्। आज मुद्दा प्रक्रियाको क्रममा अदालतले नाबालिग र नाबालिग पक्षसँग बकपत्र गराउँदा उनले पलले आफूलाई बलात्कार नगरेको उक्साटमा जाहेरी दिएको र प्रहरीले आफ्नो बयान भनेर अदालतमा बुझाएको बयान आफ्नो नभएको दावी गरेकी छिन्। जबकि जाहेरी दर्तापछि उनले ग्यालेक्सी टेलिभिजनमा अन्तर्वार्ता दिँदा समेत आफूलाई बलात्कार भएको बताएकी थिइन्। उनले बकपत्रमा आफू बिरामी रहेको र मानसिक अवस्था समेत ठिक नभएको भन्दै प्रहरीमा के बयान गरेको हो सो समेत थाहा नभएको बताएकी थिइन्। उनले जिल्ला प्रहरी कार्यालय तनहुँ र नवलपुरमा समेत बयान दिँदा पलले आफूलाई बलात्कार गरेको बयान दिएकी थिइन्। नाबालिगको बकपत्रको समयमा अदालतमा उपस्थित स्रोतका अनुसार उनी 100% होस टायल भएको देखिएको छ। पलले समेत बयानमा आफू मादक पदार्थ पिएर आधा बोतल बियर लिएर बालिकाको कोठामा गएको स्वीकार गर्दै बयान दिएका थिए। सार्वजनिक भएको अडियोमा समेत उनले प्रेमी प्रेमिका बीच सम्बन्ध हुनु सामान्य नै हो भनेका थिए। त्यसलाई समेत अदालतले प्रमाणको रूपमा स्वीकार गरेको थियो। थुन्चेक बसपछि आएको आदेशबाट उनको आरोप पुष्टि हुनेसम्म व्याख्या भएको थियो। पल कारागार चलान भएपछि नाबालिका आफ्नै घरमा बस्दै आएकी थिइन्। जानकार स्रोतका अनुसार जुन दिन थुन्चेक बसपछि पूर्वपक्षका लागि थुनामा पठाउने आदेश आएको थियो सो दिन नाबालिकाको अभिभावकहरूले नाबालिगको पक्षबाट बहस गर्नेहरूसँग दुर्व्यवहार समेत गरेका थिए। अहिले आएर नाबालिगले नै बयान बदलेर होइन भनेपछि यो मुद्दा कमजोर भएको छ। केही मुद्दामा पीडितबाट अदालतमा बयान बदलिए पनि प्रमाणका आधारमा अदालतबाट दोषी ठहर भएका मुद्दाहरू छन्। अनुसन्धान अधिकारी समक्ष गरेको बयान, स्वास्थ्य परीक्षण प्रतिवेदन लगायतका प्रमाणलाई अदालतले स्वीकार गर्दै अदालतले पीडित होस्टेल भएको प्रारम्भिक बयानलाई नै आधार मान्ने गरेको समेत देखिन्छ। तर मुख्य पीडितले नै बयान बदलेर होइन भनेपछि मुद्दा कमजोर बनेको छ। केही अदालतले पहिला बलात्कारको आरोप लगाउने तर पछि बयान बदल्ने पीडितलाई नै कैद सजायको समेत सुनाएको छ।